पाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कृषिता अधिकारी। यो कार्यक्रम महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गोकर्णेश्वर नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासलाई सहयोग पुर्याउने उद्देश्यले नेपाल टेलिभिजनको पर्दामा प्रत्येक सोमबार साँझ 7 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय तहमै पहिचान गरी उनीहरूका चुनौती सम्बोधन गर्नुपर्ने अझै पनि आवश्यक रहेको छ। स्थानीय तहहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्ता कार्यक्रम अगाडि बढाइरहेका छन् त भन्ने सवालमा आज हामी काठमाडौँ जिल्ला स्थित गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि गरेका कामको विषयमा एक रिपोर्ट प्रस्तुत गर्दैछौ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाका सवालमा होस् या बालबालिकाको लागि आवश्यक पर्ने भौतिक पहुँचका सवालमा र सहायक सामग्री उपलब्धताका लागि पनि गोकर्णेश्वर नगरपालिकाले विशेष ध्यान दिएको पाइन्छ। म विचार पाएर खुसी छु। मलाई विचार पाएर मलाई टोइलेट जान, खाना खान, अनि अरू के गर्न सजिलो हुन्छ? अरू पढ्न, स्कुल जान, स्कुल जान सजिलो। यो चिन्न पाउँदा टोइलेट जान गाह्रो हुने, पढ्न अप्ठ्यारो हुने। गोकर्णेश्वर नगरपालिका र अपाङ्गपूर्ण स्थान केन्द्र नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 अन्तर्गत रहेका अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूलाई आवासीय रूपमा रहेका बालबालिकालाई सहयोग प्रदान गर्नुका साथै उनीहरूको शिक्षा, स्वास्थ्य एवं पुनर्स्थापनाका लागि पनि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो हाम्रो होस्टेल सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ मेरुदण्ड पक्षघात भइसकेपछि जो बच्चाहरू कक्षा 12 पढ्दा पढ्दै मेरुदण्ड पक्षघात हुनुहुन्छ, उहाँहरूले मेरुदण्ड पक्षघात भइसकेपछि पुनः आफ्नो ठाउँमा गएर चाहिँ आफ्नो पढाइलाई कन्टिन्यू गर्न सक्ने अवस्था छैन। एउटा अपाङ्गता मैत्री संरचनाको अभावको कारणले, भौगोलिक समस्याको कारणले गर्दा चाहिँ समस्या छ र उहाँलाई हामीले होस्टेलमा राखेर उहाँहरूको पढाइ कन्टिन्यू गर्ने र साथसाथै चाहिँ मेरुदण्ड पक्षघात भइसकेपछि विभिन्न स्वास्थ्य सम्बन्धी समस्या पनि हुने भएको कारणले गर्दा उनीहरूलाई चाहिँ हाम्रो होस्टेलमा उनीहरूलाई सामान्य मेडिकलको केयरसहित होस्टेलको व्यवस्था गरेको छौँ र हाम्रो होस्टेलमा चाहिँ पुनः अपाङ्गता मैत्री छ। अहिले हाम्रो होस्टेलमा 15 भाइ बहिनीहरू बस्नुहुन्छ। अपाङ्गताकै कारणले चाहिँ पढाइ छोडेर अनि घरभित्र चाहिँ बस्न नपरोस् भन्ने मुख्य उद्देश्यले चाहिँ हामीले यो होस्टेल चाहिँ सञ्चालन गरिरहेको छौँ। गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरभित्र रहेका अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूका लागि क्षमता विकास एवं सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसै अनुरूप मेरुदण्ड पक्षघात अपाङ्गता भएका विद्यार्थीहरूका लागि भौतिक पहुँचयुक्त सहितको आवश्यक सहयोग समेत गरेको छ। हामीलाई विगतदेखि नै नगरपालिकाले लगायत वाडाले राम्रै खालको सहयोग गर्दै आइरह चाहिँ एकदमै महसुस हुन्छ। हामीलाई धेरै विषयमा हामीलाई साथ र समर्थन चाहिँ नगरपालिकाबाट छ। उहाँहरूले एउटा बौद्धिक अपाङ्गतामा दिनुभएको जुन देन चाहिँ उहाँहरूलाई एकदम धन्यवाद दिन एकदमै उपयुक्त नै लाग्छ। त्यसैले वडा अध्यक्ष, नगरपालिका मेयर, उपमेयर, विभिन्न वडाका वडा अध्यक्ष, 5 नारायण सुवेदी दाई, 6 रमेश अर्याल, 8 मनोज दाई लगायत मेयर, उपमेयर सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्ट टर्म बजेटहरू पनि उहाँहरूले हामीलाई प्रोभाइड गरिराख्नु भएको छ। त्यस पछाडि विभिन्न ठाउँमा पर्ने समस्याहरूमा भन्सुन गरिदिनुपर्ने कुराहरू, बोलिदिनु पर्ने कुराहरू उहाँहरूले चाहिँ हामीलाई एउटा विश्वास गरेर जे भनिदिनु पर्ने त्यो चिजहरू चाहिँ उहाँहरूले भनिदिइराख्नु भएको छ। गोकर्णेश्वर नगरपालिकाको सहयोगमा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले विभिन्न समयमा खेलकुद प्रतियोगिताहरू सञ्चालन गरी अपाङ्गता भएका व्यक्तिहरूलाई हौसला बढाउने कार्य गरेको छ।
हामीले मेरुदण्ड पश्चात भएका साथीहरूलाई विशेष प्राथमिकता दिएर व्हीलचेयर क्रिकेट टेबल टेनिस व्हीलचेयर स्विमिङ खेलहरू आयोजना गरेर उहाँहरूलाई मोटिभेट गर्दै उहाँहरूलाई प्रोत्साहन गर्दै हामीले समाजमा घुलमिल गराउने समाजसँग चाहिँ नजिक लिएर आउने समाजसँगको दूरीलाई घटाउने कामहरू गर्दै आइरहेका छौँ। हाम्रो यस संस्थालाई हाम्रो यस सङ्घलाई चाहिँ विगत लामो समयदेखि गोकर्णेश्वर नगरपालिकाले विशेष आर्थिक सहयोग गर्दै आइरहेको छ र हाम्रो जुनसुकै कार्यक्रमहरू गर्दा पनि जुनसुकै खेलमा पनि गोकर्णेश्वर नगरपालिकाको विशेष भूमिका रहेको छ। भौतिक आर्थिक दुवै तरिकाको सहयोगबाट हामीलाई चाहिँ यो संस्था आज लामो समयदेखि यो ठाउँसम्म उभिनलाई सफल बनाएको छ। उहाँहरूले हामीलाई उहाँहरूको नीति कार्यक्रममा पनि हाम्रो समस्यालाई हाम्रो यो खेल कार्यक्रमहरूलाई चाहिँ समावेश गरेर अगाडि बढ्नुभएको छ। यसले झन् हामीलाई चाहिँ विशेष सपोर्ट र प्रोत्साहन पनि गरेको छ। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रा पाँच प्रश्न। हाम्रो पाँच प्रश्न। अपाङ्गता भएका व्यक्तिहरूका सवालमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ भन्ने सम्बन्धमा आज हामीले गोकर्णेश्वर नगरपालिकाका वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यूलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। वडा अध्यक्षज्यू, यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार दाजु। यो हामीले काम गर्दै गर्दा नि यो अपाङ्गताको सवालमा जोरपाटीलाई त अझ अपाङ्गताको त राजधानी नै भनेर भन्ने गर्छन् होइन। तपाईँ यहाँ जोरपाटी अथवा 5 वडामा काम गरिरहनु भएको छ, के कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिहरूको छन् अलिकति बताइदिनुहोस् न हामीलाई। हस्, धन्यवाद। यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी क्षेत्र चाहिँ यो अपाङ्ग नेपाल अपाङ्ग सङ्घको कार्यालय पनि भएको र खगेन्द्र नवजीवन केन्द्र पनि यही रहेको हुनाले यो चाहिँ अपाङ्गसँग हामी धेरै नजिकसँग हामी चाहिँ यसको सम्बन्ध छ। हिजो हामी सानो हुने बेलादेखि नै यहाँ अपाङ्गहरू चाहिँ आउजाउ गरिरहने यहाँ उहाँहरूसँग हाम्रो सङ्गत हामीसँग सँगै खेल्ने सँगै हुर्किने वातावरण पनि थियो र यो अपाङ्गता भएका चाहिँ हाम्रो साथीहरूलाई हामीले कहिले पनि त्यो चाहिँ दुर्व्यवहार गर्ने कुराहरू हामी त एकदम नजिकबाट उहाँहरू चाहिँ हामी अब उहाँहरू कारणवशले कुनै उसले गर्दाखेरि चाहिँ अपाङ्ग हुनुभयो तर हामीले त्यस्तो व्यवहार कहिले पनि हामीले गरेनौँ र हामी एउटा चाहिँ उहाँहरूलाई साथीको रूपमा र हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको रूपमा हामीले सधैँ सहयोग गर्दै आइरहेका थियौँ र यो चाहिँ नेपाल अपाङ्ग सङ्घमा चाहिँ पहिला आवासीय त्यहाँ उपनि व्यवस्था पनि थियो तर पछिल्लो समय चाहिँ त्यो स्कुल सञ्चालनमा छ, आवासीय व्यवस्थाको चाहिँ छैन र यहाँ सिप सिकाउने कार्यक्रम पनि थियो र अहिले चाहिँ पछिल्लो समय चाहिँ नेपाल अपाङ्ग सङ्घमा चाहिँ आवास गृह भनेर चाहिँ त्यो चाहिँ अलिक अशक्त अपाङ्गहरू भने मतलब उनीहरूले व्हीलचेयर पनि प्रयोग गर्न सक्नेहरूको लागि चाहिँ 80-90 त्यहाँ चाहिँ अहिले बस्ने व्यवस्था छ, गृह सञ्चालन भएको छ, त्यसलाई नेपाल सरकारबाट पनि सहयोग हुन्छ वार्षिक रूपमा, हाम्रो नगरपालिका पनि सहयोग गर्दै आइरहेको छ र त्यहाँ एउटा खगेन्द्र स्कुल भनेर हामी चलाएका छौँ विशेष विद्यालय भनेर। नेपालमै यो एउटा चाहिँ पहिलो विद्यालय हो। यो कस्तो खालको विद्यालय भन्दाखेरि त्यहाँ चाहिँ अपाङ्गहरूलाई निशुल्क पढाइ हुन्छ र एउटा नर्वेजियन सरकारको सहयोगमा अहिले नयाँ बिल्डिङ पनि बनेर पढाइ भइरहेको छ। अपाङ्ग मैत्रीको कुरा विषयहरूमा खगेन्द्र नवजीवन केन्द्रदेखि जोरपाटी चौकसम्म चाहिँ हामीले फुटपाथ पनि निर्माण गर्दैछौँ। अपाङ्ग मैत्री फुटपाथ होस् पहिला स्याम्पल ग्रुपमा त्यो प्रयोग गरेर हेरौँ त्यहाँ कतिको सुविधा सम्पन्न हुन्छ भनेर हामी लागि परेका छौँ र हाम्रो नगरपालिकाको केन्द्रीय कार्यालय भवनको लागि पनि हामीले चाहिँ त्यहाँ अपाङ्ग मैत्री बनाउनुपर्छ। एकछिन, मैले अलिकति रोकेँ, जस्तो यस्तो काम गरिरहनु भएको रहेछ तर अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता मैत्री संरचनाहरूको सवालमा छ नि। जस्तो हजुर त अब वडा अध्यक्षज्यू मात्र नभएर घर घर सबै कहाँ पुग्नुहुन्छ होइन, कतिपय सार्वजनिक ठाउँहरू छन् वडा आफ्नो वडाहरूमा होइन, ती सार्वजनिक मठ मन्दिर बाटो घाटो होइन यी कुराहरूमा पनि अपाङ्गता भएको व्यक्ति यहाँ व्हीलचेयर आउँछ कि आउँदैन होला होइन, त्यो चाहिँ नि अरू दृष्टिबिनहरूलाई के खालको सवालाई त्यहाँ हिँडिराख्दाखेरि न खाडाल खुडीहरूले त्यहाँ के अप्ठ्यारो परिरह होला, यस्तो बारेमा नि यहाँले कतिको सम्झिनुभयो। होइन, एकदम सही कुरा गर्नुभयो। किन भन्दाखेरि हामी यस क्षेत्रमा बस्ने भएकोले व्हीलचेयर प्रयोगकर्ताहरू त्यो अब चाहिँ आँखा नदेख्ने व्यक्तिहरूलाई चाहिँ एकदम समस्या भएको हामीले पनि देखेका छौँ र त्यही अन्तर्गत हाम्रो नगरपालिका केन्द्रीय कार्यालय कुरा मैले अहिले पनि राखेको थिएँ त्यहाँ चाहिँ अपाङ्ग मैत्री बनाउने भन्ने हामीले निर्णय पनि गरिसकेका छौँ र अब एउटा चाहिँ मेरो वडा कार्यालय जुन ठाउँमा रहेको छ त्यहाँ चाहिँ म आउनुभन्दा अगाडि नै बनिसकेको संरचना थियो, त्यसले गर्दाखेरि त्यहाँ अपाङ्ग मैत्री छैन तर पनि म एउटा चाहिँ भएर आइसकेपछि कुनै पनि अपाङ्ग दाजुभाइहरू चाहिँ मेरो वडामा सेवा लिन आउँदाखेरि उहाँहरूलाई माथि आउनु पर्दैन, म आफै तल गएर उहाँहरूको आँगनमै गएर के समस्या छ उहाँहरूसँग बुझेर तिनै समाधान गरेर उहाँहरूलाई चाहिँ मैले बिदा गर्ने व्यवस्था पनि गरेको छु र अपाङ्गहरूको विषयमा कुरा गर्दाखेरि हामीले
चाहिँ 74 सालमा हाम्रो चुनाव भयो. चुनाव भएर आइसकेपछि अपाङ्गहरूको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ. स्कुलको लागि होस् अथवा यो चाहिँ स्पाइनल कर्ड इन्जुरी लाई त्यो खेलकुदका कुराहरू होस् र उहाँहरूलाई चाहिँ सहयोगका कुराहरू होस् हामीले धेरै कुराहरू गरेका छौँ. र अपाङ्ग चाहिँ व्यक्तिहरूको लागि चाहिँ मैले चाहिँ हामी एउटा साथीको रूपमा व्यवहार गर्नुपर्छ, उहाँहरूलाई समाजमा हेरत्वको दृष्टिले हेर्नु हुँदैन भन्ने तर्फ हामीले आएको गरेका छौँ. जस्तो यहाँले भन्ने कुरा त ज्वलन्त मलाई पनि थाहा छ, यो अपाङ्गताको सवालमा हामीले पनि एउटा केही कार्यक्रमहरू गर्न जानु पऱ्यो भने हजुरले तुरुन्तै हामीले हाम्रो कामहरूमा समाधान गर्नुभएको र धेरै साथीहरूले भन्नुहुन्छ त्यहाँ हामीलाई सहयोग पार्छौँ. यो कुरा गर्दै गर्दाखेरि कतिपय सिफारिसका कुराहरू पनि छन्, अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्रको चाहिँ सिफारिस पनि ओडाबाटै जानुपर्ने हुन्छ होइन, अथवा अरू केही सिफारिस र अपाङ्गता भएको व्यक्तिहरूले आए भने त्यसको सहजीकरणमा, अथवा म अझ जोडेँ यो परिचय पत्रको सिफारिसको क्रममा केही तपाईँले देख्नु सुझावहरू अथवा केही तपाईँले केही अनुभव छ अब त्यस्तो केही खालको अलिकति त्यसको बारेमा सुझाव. एकदम सही कुरा गर्नुभयो यहाँले. यो चाहिँ कस्तो भने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हाम्रो ओडाभित्रको सिफारिस चाहिँ ओडाले गर्ने सिस्टम छ. यो हामीले सिफारिस गरेर नगरमा पठाउँछौँ, नगरमा पठाइसकेपछि त्यहाँ हाम्रो एउटा स्वास्थ्यको टिम छ, उहाँले आएर यहाँ चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ एबिसी कुन क्लासमा राखेर परिचय पत्र दिने सिस्टम छ. चाहिँ यो कुरा मैले बोर्ड बैठकमा नै उठाएको थिएँ, मैले सही प्रश्न गर्नुभयो. यसको जिम्मेवारी चाहिँ ओडालाई दिनुपर्छ भन्ने लाग्छ मलाई. किन भन्दाखेरि ओडाको चाहिँ एउटा प्रतिनिधित्व गरेर हामी त्यहाँ ओडाको जिम्मा लिएका छौँ र स्वास्थ्यको टिम हामीसँग कोर्डिनेसन गरेर हामी सहितको टोली गएर चाहिँ उहाँहरूलाई पहिचान गरिदिनु पायो भने अझ पनि यहाँ कति चाहिँ हाम्रो अपाङ्गता भएको व्यक्तिहरूले परिचय पत्र पाउनु भएको छ उहाँहरूले सहज रूपमा पाउनुहुन्छ भन्ने मलाई लाग्छ. तर त्यो भन्दै गर्दा पनि हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूको लागि चाहिँ हामीले ओडाबाट सिफारिस गर्छौँ, नगरपालिकामा स्वास्थ्यको एउटा त्यो टिम छ र उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ र कुनै त्यहाँ समस्या पऱ्यो भने हाम्रो सम्पर्क गर्नुहोस्, हामी त्यहाँ पनि फलो गर्छौँ भनेर चाहिँ हामीले पनि उपलब्ध गरिरहेका छौँ. अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन. यो कुरा गर्दै गर्दा नि दाजु, यो कति अपाङ्गता भएको व्यक्तिहरू हाम्रो ओडामै अझै परिचय पत्र नबनाएको भन्ने कुराहरू अलिअलि सुनिन थालेको छ. के छ आगामी दिनमा जस्तो ती साथीहरूलाई भनौँ न एकै ठाउँमा बोलाएर घुम्ती शिविरको जस्तो कार्यक्रम राखेर अथवा विशेष कार्यक्रम बनाएर ल तपाईँहरू चाहिँ नि आफ्नो अपाङ्गता परिचय पत्र बनाउनुहोस् अनि त्यसपछि तपाईँहरूको भत्ताको सहजीकरण हुन्छ भन्ने खालको कुनै त्यस्तो कार्यक्रमहरूलाई सोच्न सकिन्छ हामीले आगामी दिनमा? एकदम राम्रो कुरा यहाँले उठाउनु भयो. यो चाहिँ अपाङ्गताका क्षेत्रमा काम गर्ने संस्थाहरूले यस्तो कार्यक्रमहरू चाहिँ बनाएर हामीलाई ल्याइदिनु भयो भने भोलिका दिनमा एकदमै सही कुरा गर्नुभयो. यो कति लुकेर बसेका छन्, कहाँ सम्पर्क गर्ने पनि थाहा छैन, ओडामा सम्पर्क गर्ने कि नगरमा सम्पर्क गर्ने कि आफ्नै ठेगानामा जानुपर्ने हो कि त्यो कतिलाई थाहा छैन बिचरा. यहाँ हाम्रो यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको जोरपाटी क्षेत्र भनेर चाहिँ धेरै माइग्रेट भएर आएका मानिसहरूको बसोबास क्षेत्र हो. यहाँ चाहिँ कतिजना भाडामा बस्नुहुन्छ, उहाँहरूले कहाँ जान्ने थाहा हुँदैन, उहाँहरूलाई आफ्नो त्यो थाहा छैन. यस्ता संस्थाहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ ल्याएर हामी समक्ष ओडामा आएर यस्तो कार्यक्रम गर्नु पाए हुन्थ्यो ओडाज्यू भन्नुभयो भने हामी एकदमै सहज गर्नु उहाँहरूलाई चाहिँ समन्वय गरेर त्यो कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई चाहिँ परिचय पत्र उपलब्ध गराउन सहयोग पुग्थ्यो भन्ने मलाई लाग्छ. यहाँले सही कुरो उठाउनु भएको छ. यस्ता यहाँ यस क्षेत्रमा रहेका यस्ता संस्था मार्फत चाहिँ यस्तो कुराहरू आइदियो भने चाहिँ हामी एकदम धेरै राम्रो सहकार्य गर्न तयार छौँ भन्ने कुरा पनि भन्नु. अझ म त यहाँ के जोड्यो भने यसरी काम गर्यो भने ओडामा अपाङ्गता भएका व्यक्ति कति रहेछन् भन्ने एकदम एक्ज्याक्ट डाटा आउँछ. त्यो होइन त्यो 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 भयो भने त एकदमै कस्तो भने हामीले भोलिका दिनमा बजेट निर्माण गर्ने क्रममा पनि यो सेक्टरलाई चाहिँ यसरी जानुपर्नेछ भन्ने कुरा थाहा हुन्छ. नत्र अब कस्तो भने अब घुमिरहेको हुन्छ, अब यहाँ प्रायः त्यो विकास निर्माणकै कुराहरू आउँछ, त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ र अरू कुराहरूमा चाहिँ हाम्रो पनि अब नजर नपुग्न सकेको हुन्छ. यो यही क्षेत्रभित्र भएका संस्थाले यस्तो कुराहरूलाई उजागर गर्दै ल्याइदिनु भयो, हामीसँग भयो भने चाहिँ हामी समन्वय गरेर अगाडि बढ्न तयार छौँ भन्ने कुरा भन्न चाहन्छु. अझ मैले अर्को कुरा पनि सोधेँ, यो तथ्याङ्क सँगसँगै हामीले कतिपय साथीहरूलाई सहायक सामग्रीहरू पनि चाहिन्छ होला, कसलाई के चाहिन्छ झ्याट आएर वडाध्यक्षजीलाई माग्दाखेरि उहाँले दिन सक्नु तपाईँले दिन सक्ने अवस्था पनि होइन, कम्तीमा नि उहाँहरूलाई के कति चाहिन्छ, कुन कुन अवस्थाको साथीहरूलाई के सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले एउटा तथ्याङ्क लिएर आउन सक्यौँ भने आगामी दिनमा यहाँले कार्यक्रम बनाउनलाई सजिलो हुन्छ भनेर मैले भने सही भने कि के भने? एकदम एकदम सही कुरा गर्नुभयो हजुरले. यो यो तथ्याङ्क नभएको हामीले बजेट निर्माण गर्नु पनि अप्ठ्यारो हुन्छ, यो यो क्षेत्रमा कसरी गर्ने भन्ने कुरा सही कुरा गर्नुभयो. र हामी कहाँ 4-5 वर्षको अन्तिम कार्यकाल छ हाम्रो, यो अवधिमा जति साथीहरू आउनु भएको छ हामीहरूसँग जोडिनलाई, उहाँहरूले कहिले खेलकुदका कार्यक्रमहरू माग्नुहुन्छ, कहिले उहाँहरूले आफूले प्रयोग गर्ने स्वास्थ्य सामग्रीहरू माग्नुहुन्छ, त्यसमा हामीले धेरै सहयोग गरेका छौँ. हाम्रो यस 5 वडाभित्र नगरपालिकाभरिमा त अझ हाम्रो नगरले पनि धेरै सहयोग गरेको छ र
यस्ता संस्थाहरू मार्फत चाहिँ हामीलाई जानकारी आइदियो, यो उहाँहरूको लागि हामीले के गर्नुपर्ने हो त्यो कुरा जानकारी आइदियो भने स्पष्ट रूपमा हामीले बजेट निर्माण क्रममा नै उहाँहरूलाई चाहिँ त्यो छुट्याइदिएर उहाँहरूको वार्षिक रूपमा चाहिँ त्यो जाने व्यवस्था गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। हो, कति राम्रो गफ भइरहेछ होइन। हामी अब करिब समयको अन्त्यम अन्त्यमा पनि छौँ। यति कुरा गर्दा गर्दै पनि अध्यक्षज्यूसँग मैले के अनुरोध गरेँ भने जस्तो आगामी दिनको बजेटहरू बन्दाखेरि पनि अपाङ्गतालाई चाहिँ यति राख्नुपर्छ है भन्ने खालको पनि एउटा खालको त्यो खालको चाहिँ सिलिङ भनौँ न, हिजो पहिला थियो लक्षित वर्ग अन्तर्गतको भन्ने थियो त्यो, अब अहिले हाम्रो अपाङ्गता भएको व्यक्ति त्यहाँ हुनुहुन्न अनि हामी त्यहाँ गएर भन्ने अवस्था पनि छैन होइन। त्यो हुनाले त्यस्ता कुराहरूमा पनि सोच्न सकिँदैन। एकदम राम्रो कुरा गर्नुभयो यहाँले। त्यो चाहिँ के भन्दाखेरि यो चाहिँ अब यो मेरो अन्तिम कार्यकालको अवस्था पुगिसकेको छ। अब नेक्स्ट उसमा चाहिँ अब भोलि म पनि आउन सक्छु, अरू कोही साथी पनि आउन सक्नुहुन्छ। यहाँले भनेको सुझावलाई म एकदम अन्तर्मनले लिएर यो अपाङ्गता भएका क्षेत्रमा पनि त्यो तथ्याङ्क कुराहरू अब संस्था मार्फत आउला, आइसकेपछि केही न केही एउटा चाहिँ वडा मार्फत नगर मार्फत पनि उहाँहरूको क्षेत्रमा चाहिँ बजेट राखिदिएर चाहिँ उहाँहरूलाई काम गर्ने यो उहाँ त्यो आएको बजेटलाई सही सदुपयोग गर्ने र उहाँहरूको क्षेत्रमा चाहिँ सहयोग पुग्ने हामी काम गर्ने वचनबद्धतालाई पनि म व्यक्त गर्न चाहन्छु। यस्तो कुराहरू चाहिँ हाम्रो सबै यो चाहिँ नेपालभरिका स्थानीय निकायहरूले चाहिँ यही चाहिँ मिडिया मार्फत पनि सुनिदिएर अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि भनेर चाहिँ निश्चित एउटा केही बजेट राखिदिनु भने एकदमै ठुलो सहयोग हुन्छ। यसले चाहिँ हामी एक आपसमा जुन एउटा असमानता छ त्यो हट्छ भन्ने मलाई लाग्छ। यति कुरा भन्न चाहे मैले यो बागमती सौन्दर्यीकरणको एउटा कार्यक्रमहरू भइरहेको देखिरहेको छु अनि त्यहाँ मैले एउटा के सुनेको थिएँ, ज्येष्ठ नागरिक बालबालिका अपाङ्गता मैत्री पार्कहरू पनि बन्ने अनि त्यहाँ चाहिँ सबैजना जान आउन सक्ने भन्ने कुरा सुनेको थिएँ, त्यहाँनिर शौचालयहरू पनि बन्ने भन्ने पनि कुरा सुनेको थिएँ। के छ यहाँको अनुगमनले त्यहाँ त्यो त्यो खालको बनिरहेको छ कि छैन होला, यहाँले त्यस्तो खालको निर्देशन दिइरहनु भएको छ कि छैन? भोलि अपाङ्गता भएको व्यक्तिले शौचालय जानु पाएन भने त हामी अध्यक्ष कहाँ हुने हो? प्लिज यसको बारेमा अलिकति छलफल गरौँ न। एकदम यो चाहिँ अहिले गोकर्ण ड्यामदेखि गुइसेरसम्मको यो हाम्रो खण्डमा पर्छ, यो गोकर्णसर नगरपालिका अन्तर्गत खण्डमा पर्छ। यो काम अहिले ब्युटिफिकेसन काम भइरहेछ, अगाडि बढिरहेछ। अब त्यहाँ चाहिँ एकदमै यसको योजना धेरै राम्रो छ, राम्रो छ। अलिकति समय काम रोकियो त्यो अलिकति यो जग्गा मुआवजाको विषयले लिएर, तर अहिले काम एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। यो शौचालय कुराहरू पनि आएका छन्। अब हामी पनि त्यहाँ बागमती अफिसमा हाम्रो नगरपालिकाको प्रमुखज्यू हामी वडाचीहरूलाई सम्बन्धित वडाचीहरूलाई बोलाइएको थियो र अपाङ्ग मैत्री हाम्रो क्षेत्रमा अपाङ्गता भएको व्यक्तिहरू बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो बाटो प्रयोग गर्दाखेरि भोलि शौचालय जानु पनि अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर हामी जोड गरेका छौँ र सम्पूर्ण त्यो डिटेल हामीले हेर्न पाएको छैनौँ, तर बन्छ जस्तो मलाई लाग्छ र यो काम सुरु पनि हुँदैछ र हामीले अनुभव पनि अब बेला बेलामा गरि पनि रहेका छौँ। र अर्को कुरा यहाँलाई एउटा खुसीको कुरा म के भन्न चाहन्छु भन्दाखेरि यही ब्युटिफिकेसनभन्दा अगाडिपट्टि एउटा ढुङ्गे पार्क भन्ने ठाउँ छ, यो पेट्रोल पम्प एउटा एभरेस्ट पेट्रोल पम्पसँगै ढुङ्गे पार्क छ। त्यहाँ चाहिँ एउटा हामीले सामुदायिक स्ट्रक्चर तयार गर्दैछौँ। त्यहाँ सामुदायिक स्ट्रक्चर चाहिँ त्यहाँ के हुँदैछ भन्दाखेरि 50 लाख रुपियाँ हामीसँग विनियोजन भइसकेको छ। त्यो चाहिँ यो गोकर्णसर नगरपालिकाको 5 र 6 नम्बरबाट तल्लो बेलको लागि सार्वजनिक शौचालय दुईवटा, एउटा महिला एउटा पुरुषको लागि र त्यो अपाङ्ग मात्रै हुन्छ त्यो शौचालय र त्यो सँगै चाहिँ क्रियापुत्री भवन दुईवटा हुन्छ। यो अब मान्छेहरूलाई हामी यहाँ क्रिया बस्नु पऱ्यो भने सामुदायिक भवन छैन, बसपछि जानुपर्छ। यहाँ चाहिँ एकदम व्यवस्थित रूपमा हाम्रै निगरानीमा सञ्चालन हुने गरेर निशुल्क रूपमा चाहिँ दुईवटा क्रियापुत्री भवन र त्योभन्दा माथि एउटा सामुदायिक हल बन्दैछ। 50 लाख रुपियाँ त्यसको विनियोजन भइसकेको छ। अब यो 8-10 दिनमा त्यसको चाहिँ शिलान्यास पनि हुन्छ भन्ने कुरा मैले पाएको छु। त्यो भइदियो भने ब्युटिफिकेसनले जुन गर्न लागेको शौचालयको काममा विषयमा पनि हामीले पटक पटक त्यो कुरा उठाइरहेका छौँ, त्यो बन्छ होला भन्ने लाग्छ र भोलि हामी अनुगमन क्रममा त्यो कुरालाई दोहोऱ्याएर जोड दिएर भन्छौँ। र अपाङ्ग मैत्री शौचालय एउटा महिला एउटा पुरुषको लागि हामी तयार गर्दैछौँ, त्यसमा चाहिँ अपाङ्ग मैत्री बन्छ भन्ने कुरामा यहाँ डुकाउनुमा अनुरोध गर्नु। कस्तो राम्रो, अझै मेरो सानो सुझाव त अपाङ्ग एउटा महिला पुरुष र अनि अब एउटा अन्य भन्ने हुन्छ नि, अनि किनभने अपाङ्गता भएको अन्य व्यक्ति हुन्छ नि, तेस्रो लिङ्गी भनिन्छ होइन, त्यसलाई पनि अब हामीले अन्य भन्यो भने त सजिलो नै भयो। सँगसँगै हामी एकदम राम्रो कुरा गरिरहेछौँ। दाइलाई मैले अस्ति मात्रै फोन गरेर ल ठिक छ भनेर टाइम दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। यद्यपि आज जगदीशजीले के कुरा सोध्नु होला म भन्छु, त्यति भन्दा भन्दा नि उहाँले भन्दै सोधिदिनु भएन भने म आज यो कुरा चाहिँ भन्छु भनेर, यहाँको त्यस्तो केही कुराहरू छन् भने अलिकति तपाईँले यत्रो काम गर्नुभयो होइन, तपाईँको त्यो केही कुराहरू आज यो मिडिया मार्फत चाहिँ मलाई यो कुरा चाहिँ सुनाउनै मन लागेको छ भन्ने सबैलाई सुनाइदिनु। हामीलाई एउटा जनताले विश्वास गरेर 74 सालमा निर्वाचित गरेर एउटा भुवनेश्वर नगरपालिकाको एउटा मुटु जोरपाटी क्षेत्रबाट प्रतिनिधित्व गर्ने अवसर दिनुभयो,
यसको लागि म सम्पूर्ण चाहिँ आम घोडावासी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको विश्वासलाई मैले आजको दिनसम्म चाहिँ मैले उहाँहरूलाई डगमाउन दिएको छैन र भोलि पनि त्यो कायम राखेर म अगाडि बढ्ने वचनबद्ध व्यक्त गर्न चाहन्छु। मैले आफूले जानेसम्म बुझेसम्म यस ठाउँमा कुनै पनि ठाउँमा कुनै पनि किसिमको चाहिँ आवश्यकताहरू अब कोही विकास निर्माणका कुराहरू होलान् कोही सामाजिक कामहरू होलान् अथवा कुनै क्षेत्रमा केही गर्नुपर्ने कुरामा मेरो लेभलबाट अथवा नगरपालिकाको लेभलबाट गर्न सक्ने उसमा मैले आफूले भ्याएसम्म आजको दिनसम्म गरेको छु। मेरो वडामा सेवाग्राहीहरू आउँदाखेरि चाहिँ प्रक्रिया पुगेर आएका कामहरूमा 5-10 मिनटभित्र मैले काम सम्पन्न गर्दै पनि आइरहेको छु। यो हिसाबले चाहिँ सेवा गर्ने मौका दिनुभयो सम्पूर्ण वडावासी दाजुभाइहरूलाई म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा समयले जुराएर पार्टीले विश्वास गरेर मलाई कुनै पनि ठाउँमा भोलि आउने अवस्था रह्यो भने सम्पूर्ण वडावासी दाजुभाइहरूको सहयोग हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु र यहाँहरूको चाहिँ एउटा जुन यहाँले मलाई विश्वास गर्नु त्यो विश्वासलाई म कहिले पनि कदापि पनि डगमाउन दिने छैन भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। यति कुरा मैले राखेँ। आफ्नो अमूल्य समय यहाँसम्म दिनुभयो है, छोटो समयमा चाहिँ हाम्रो चाहिँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, यो अपाङ्गता आवाज टेलिभिजन कार्यक्रममा पनि र विशेष गरेर हाम्रो जगदीश सरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई जुन एउटा स्टुडियोमा बोलाएर यो किसिमको आफ्नो चाहिँ वडाको अपाङ्गता भएका व्यक्तिहरूलाई के गरिरहेको छ नगरपालिकाले वडाले भन्ने कुरा राख्ने मौका दिनुभयो, यसको लागि म यो कार्यक्रमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। के हुनु, त्यहाँ एकजनाले अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेको साङ्गे मान्छे भएर अपाङ्गता परिचय पत्र पो लिएछन् त। ए हो र, त्यो त गैर कानुनी कार्य हो नि। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारवाही हुन्छ। ए हो र, हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा त। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। आदरणीय दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम बारे सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो कार्यालयको सम्पर्क नम्बर 49110092 वा इमेल ठेगाना dhrcnepal56@gmail.com पनि पठाउन सक्नुहुनेछ। साथै अपाङ्गता आवाज कार्यक्रमलाई हाम्रो युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता यसै समयमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिम सहित म पनि बिदा चाहन्छु। नमस्कार। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ, आयो अपाङ्गता।